नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अहिलेकै गतिमा गणना भई काठमाडौँ महानगरको अन्तिम मत परिणाम आउन केही दिन लाग्ने, छिटो गणना गर्न पूर्वाधार र सुरक्षा अभाव, आयोग भन्छ पाठ सिकियो। दुईवटा उपमहानगर, केही नगरपालिका सहित दर्जनौं वडामा स्वतन्त्रको जित। काठमाडौँ महानगरमा स्वतन्त्र बालेन शाह जिततर्फ दलहरूलाई सचिन दबाव। 2 दिन बिदाको प्रावधानले स्वास्थ्य क्षेत्र अस्तव्यस्त, आकस्मिक सेवा पनि प्रभावित, दीर्घरोगी लगायत सबै प्रकारका बिरामीलाई शास्ति निर्णय सच्याउन दबाव। नीति तथा कार्यक्रम एवं बजेटलाई अन्तिम रूप दिन सत्तारूढ दल आज पनि छलफलमा। बेरोजगारी समस्या हल गर्ने गरी कार्यक्रम ल्याउन निजी क्षेत्रको सुझाव। पेट्रोलियम पदार्थको बिक्री वितरण निजी क्षेत्रलाई दिने सरकारको तयारी। राष्ट्र बैंक भन्छ अर्थतन्त्रमा समस्या छैन, उत्पादनमूलक उद्योग संरक्षण गर्न उद्योगीको जोड। रुसद्वारा छिमेकी फिनल्यान्डमा प्राकृतिक ग्यास आपूर्तिमा रोक, नेटो सदस्यता लिने फिनल्यान्डको प्रक्रियामाथि अंकुश लगाउने प्रयास। र आइपिएलको यस सिजनका लागि प्लेअफमा पुग्ने 4 टिमको टुङ्गो लाग्यो। गुजरात, राजस्थान, लखनऊ र बेङ्गलोर बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अझै जारी छ। हालसम्म नेपाली कांग्रेसले 314 पालिकामा जित निकाल्दा 11 स्थानमा अग्रता लिएको छ। कांग्रेसले विगत भन्दा 48 स्थानमा बढी जितेको हो। नेकपा एमाले हालसम्म 193 पालिकामा जित निकालेको छ भने 13 स्थानमा अग्रता लिएको छ। नेकपा माओवादी केन्द्रले 120 स्थानमा जित निकाल्दा 2 स्थानमा अग्रता लिएको छ। एमाले यसपटक 101 सिट गुमाएको छ भने माओवादी केन्द्रले विगत भन्दा 14 स्थान बढी जितेको छ। जसपाले 29 पालिकामा जित निकाल्दै 3 स्थानमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादीले 17 पालिकामा जित निकालेको छ भने 2 स्थानमा अग्रता लिएको छ। लोसपाले 14 ठाउँमा जितेर 3 स्थानमा अग्रता लिएको छ। निर्वाचनको अन्तिम परिणाम आइरहेका बेला काठमाडौँ र भरतपुर महानगरमा सबैको चासो बढेको छ। काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ भने भरतपुरमा गठबन्धनकी उम्मेद्वार रेणु दाहालले पनि अग्रता फराकिलो पारेकी छिन्। मतदान पछिको 9 दिनसम्म पनि महानगरपालिकाको अन्तिम नतिजा आएको छैन। कतिपय महानगरमा अझै 1 हप्तासम्म मतगणना नसकिने देखिएको छ। अहिलेसम्मको परिणाम अनुसार माओवादी केन्द्रले 26 जिल्लामा कुनै पनि पालिकाको प्रमुख पदमा जित्न सकेन। त्यस्तै कांग्रेस 2 र एमाले 10 जिल्लामा शून्य भएका छन्। पनि मतगणना सकिएको छैन। लामो मतपत्र र पर्याप्त स्रोत साधन र पूर्वाधारको अभावमा छिटो मतगणना गर्न निर्वाचन आयोग असफल भएको छ। एक रिपोर्ट। वैशाख 30 गते मतदान सकिए लगत्तै कतिपय पालिकाको मतगणना सुरु भएको थियो। महानगरहरूको भने भोलिपल्टबाट मात्रै मतगणना सुरु गरियो। ढिलोमा 1 हप्ताभित्र नतिजा आउने अपेक्षा थियो, तर 10 दिनसम्म पनि अन्तिम नतिजा आउन सकेन। अन्तिम मत परिणाम सार्वजनिक गर्न नसकिनुमा कानुनी जटिलता र सुरक्षा व्यवस्थाले पनि काम गरेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार सबै ठाउँमा सुरक्षा व्यवस्था गर्न सहज छैन, जबकि निर्वाचनमा सहभागी सबैलाई विश्वास दिलाउनै पर्ने हुन्छ। अविश्वासको अवस्थामा गणनामा थप ढिलाइ हुन्छ। 6 वटा राजनैतिक दलका आफ्नै निर्वाचन चिन्ह रहेको र अन्य 53 वटा राजनैतिक दलले समेत देशैभरि चुनावमा भाग लिने जानकारी गराएकाले मतपत्रको आकार लामो भएको र लामो मतपत्रको कारण पनि मतगणनामा ढिलाइ भएको आयोगको भनाइ छ। काठमाडौँकै कुरा गर्ने भने राष्ट्रिय सभागृहमा एकैचोटि 20 वटा अथवा त्योभन्दा बढी समूह गणना गर्न सक्ने गरी त्यस्तो ठाउँ पर्याप्त पनि छैन र साथसाथै सुरक्षा व्यवस्था पनि ध्यान दिनुपर्छ। तपाईहरुले त्यहाँ गएर थलगत रूपमा अध्ययन गर्न भने पनि त्यो सम्भावना देखिँदैन र यो एउटा विश्वासको अत्यन्त विश्वासिलो ढङ्गबाट, सुरक्षित ढङ्गबाट, पारदर्शी ढङ्गबाट गर्नुपर्ने काम हो गणनाको कार्य। किनकि त्यहाँ कसैलाई कुनै पक्षलाई चाहिँ अलिकति विश्वास भएन भने फेरि पुनः
मतगणना गर्नुपर्ने हुनसक्छ। स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठूलो मतपत्र काठमाडौँ महानगरका लागि बनाइएको थियो। काठमाडौँमा 56 लहरको मतपत्र प्रयोग गरिएको थियो। 28 लहरभन्दा लामो मतपत्र एउटै पानामा नअटाउने भएकाले त्योभन्दा बढी लहर भएमा मतपत्रको दुवै भाग प्रयोगमा ल्याउनु पर्ने हुन्छ, जसको कारण मतदान र मतगणनामा जटिलता आएको आयोगको स्पष्टीकरण छ। जसको कारण मतदान र मतगणना दुवै जटिल बनेको आयोगको स्पष्टोक्ति छ। सबैभन्दा थोरै लहरमा मतपत्र प्रयोग भएका स्थानीय तहमा 16 लहरको मतपत्र प्रयोगमा ल्याइएको थियो। हुम्ला र जुम्लामा 16 लहरको मतपत्र प्रयोग गरिएको थियो। अहिलेको निर्वाचनमा मतगणनामा भएको ढिलाइबाट पाठ सिकेर अर्को निर्वाचनमा छिटो छरितो हुने गरी काम गर्ने तयारी रहेको आयोगले जनाएको छ। मेयर र उपमेयरको छुट्टै र वडाध्यक्ष र वडा सदस्यको छुट्टै गणना गरेर भए पनि अथवा मेसिन प्रयोग गरेर भए पनि अर्को निर्वाचनमा गणना छिटो गर्ने विषयमा छलफल भइरहेको सहायक प्रवक्ताले बताए। काठमाडौँ महानगर सहित केही ठूला शहरमा स्वतन्त्र उम्मेद्वारले दशकौं राजनीति गरेका दलका उम्मेद्वारहरूलाई चुनौती दिएका छन्। 2वटा उपमहानगरपालिका सहित केही नगरपालिका र 100औं वडामा स्वतन्त्र उम्मेद्वारले जित हात पारिसकेका छन्। देशकै केन्द्र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाह जिततर्फ उन्मुख छन्। आखिर किन बढ्यो स्वतन्त्रको दबावमा? एक रिपोर्ट। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी भएका छन्। हमालले सुकुम्बासी मुद्दा हल गर्ने, डुबान नियन्त्रण गर्ने चुनावी मुद्दा बनाएका थिए। 2074 को स्थानीय निर्वाचनमा नृप बढसँग पराजित हमालले अहिले भने उनै बढलाई पराजित गरे। जितेपछि उनले धनगढीमा सञ्चालित विकास योजना पूरा गर्ने प्रतिबद्धता जनाए। पहिलो प्राथमिकता भनेको जति पनि योजनाहरू अधुरा योजनाहरू छन्, यो अधुरा योजनाहरूलाई सम्पन्न गर्ने हाम्रो पहिलो प्राथमिकता हुन्छ। त्यसपछि किन अब नयाँ वर्षको यो आर्थिक वर्षको अन्त पनि आइसकेको कारणले गर्दाखेरि हाम्रो अहिलेको चाहना भनेको जति पनि पेन्डिङ प्रोजेक्ट छ, पेन्डिङ प्रोजेक्टलाई समय सीमाभित्रमा गुणस्तर कायम गरेर सम्पन्न गर्नेमा ध्यान जान्छ। यसैगरी धरान उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार हर्कराज साम्पाङ निर्वाचित भएका छन्। लामो समयदेखि सामाजिक अभियन्ताका रूपमा क्रियाशील उनले खानेपानी समस्या समाधान गर्ने मुद्दा उठाएका थिए। जुम्लाको चन्दननाथ नगरपालिकामा स्वतन्त्र उम्मेद्वार राजु सिंह कठायतले जित हासिल गरे। जुम्लाकै कनका सुन्दरी गाउँपालिका 8मा दलित समुदायका स्वतन्त्र उम्मेद्वार धनबहादुर कामीको प्यानल नै विजयी भयो। महोत्तरीको बर्दिवासमा नेपाली कङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उठेका प्रहलाद छेत्री मेयरमा विजयी भए। यस्तै कालीकोटको खाडाचक्र नगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार कमलबहादुर शाही निर्वाचित भए। यस्तै दर्जन बढी गाउँपालिका अध्यक्ष र 100औं वडामा स्वतन्त्रहरूले चुनाव जितेका छन्। जनकपुरमा पार्टीले जनता समाजवादी पार्टीलाई सघाउने निर्णय गरेपछि नेपाली कङ्ग्रेसका नगर सभापति मनोज शाह स्वतन्त्र रूपमा मैदानमा होमिए। उनी जित नजिक छन्। स्वतन्त्र उम्मेद्वारले राजनैतिक दललाई चुनौती दिएपछि टिकट वितरणमा अयोग्यलाई टिकट दिएको भन्दै राजनैतिक दल बीच नै यसबारे गम्भीर छलफल हुनुपर्ने विषय जोडतोडले उठेको छ। टिकट वितरणका बेला दलहरूले जनताको मनोविज्ञान नै नबुझी आफ्ना आसेपासेलाई र गुटगत भागबण्डाका रूपमा टिकट वितरण गरेको, टिकट वितरणमा आर्थिक लेनदेन भएको योग्यलाई भन्दा राजनैतिक स्वार्थका लागि आफ्नो नजिक तथा समूहकालाई टिकट वितरण गरेको भन्दै यसबारेमा नेतृत्व गम्भीर नभए दलहरूप्रतिको विश्वास घट्ने र आगामी निर्वाचनमा झन स्वतन्त्र उम्मेद्वार बढ्ने देखिएको विश्लेषण हुन थालेको छ। विगतमा पनि पछिल्लो निर्वाचनलाई पनि तपाईँले स्मरण गर्ने हो भने विवेकशील र साझा पार्टीको नाउँमा एक प्रकारको ढोका घचघच्याएकै थियो जसलाई सुनिएन। त्यसैको परिणति हामी यसपटक जोरदार गर्जना सुनिरहेका छौँ। अब पनि दलहरू सच्चिएनन्, आफूलाई पुरानै ढर्रामा लिएर गए अथवा यो अहिले जुन जनमत आइरहेको छ यसको कुनै पनि प्रकारले उपहास गर्न खोजे भने आउने संसद र प्रादेशिक निर्वाचनमा धेरै बालेनहरू देखा पर्न सक्नेछ। राजनैतिक दलका लागि प्रतिष्ठाको विषय बनेको महानगर र उपमहानगरमा समेत स्वतन्त्र उम्मेद्वारले धावा बोलेपछि दलहरूलाई सच्चिन दबाव बढेको छ। प्रायजसो पेशागत संस्थामा दलीय भागबण्डा, दलीय प्रभाव भएको अवस्थामा स्वतन्त्र उम्मेद्वार विजयी हुनुलाई धेरैले पुराना दलहरूको गैर जिम्मेवारीको जवाफ बनेर टिप्पणी गरेको पाइन्छ।
नेपाली कङ्ग्रेसले बुटोल उपमहानगरपालिकामा 2.5 दशक अघिको साख फर्काएको छ। बुटोल उपमहानगरपालिकाको प्रमुखमा भारी मत अन्तरले काङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डे विजयी भइसके काङ्ग्रेसले बुटोल उपमहानगरपालिका कब्जा गरेको छ। एक रिपोर्ट। 2074 सालको निर्वाचनमा एमालेका शिवराज सुवेदीसँग 2300 मतान्तरले पराजित भएका पाण्डे यसपटक अघिल्लोको अन्तरभन्दा तेब्बर बढी मत प्राप्त गरी विजय भएका छन्। पाण्डे यसपटक एमालेका बाबुराम भट्टराईलाई 7533 मतान्तरले पराजित गरेका हुन्। पाण्डेले 30,130 मत पाएर निर्वाचित हुँदा एमालेका भट्टराईले 22,597 मत पाएका थिए। नेपाली कङ्ग्रेसका बुटोल नगर सभापति समेत रहेका पाण्डेलाई सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थन थियो। पाण्डेको यो जितसँगै बुटोलको नेतृत्वमा 25 वर्षपछि कङ्ग्रेसले पुनरागमन गरेको छ। जितसँगै बुटोल उपमहानगरपालिकाको समृद्धि र विकास आफ्नो प्रमुख कार्य रहने नवनिर्वाचित मेयर पाण्डेले बताएका छन्। हामीले बुटोललाई विकास गरेर देशको समृद्ध आर्थिक केन्द्र बनाउने हो। अर्कालाई औँला ठड्याएर हामी पछाडि पर्ने काम त्यसैले अबको बुटोलको लक्ष्य देशको सबैभन्दा समृद्ध आर्थिक केन्द्र हो। यसकै लागि हाम्रो नेताहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको सहयोग हामीमाथि रहन्छ। हाम्रो निरन्तरता 18 घण्टा काममा खट्न पर्यो भने तयार छु। पाण्डेसँगै बुटोलमा कङ्ग्रेसले बहुमत ओडामा जित हासिल गरेको छ भने एमाले खुम्चिएको छ। बुटोल उपमहानगरपालिकाका 19 वटा मध्ये नेपाली कङ्ग्रेसले 11 वटा जितेको छ भने नेकपा एमाले 4 वटा जितेको छ। त्यस्तै नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र स्वतन्त्रले 1-1 वटा जितेका छन्। बुटोल उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसले 2 दशकपछि नेकपा एमालेबाट नेतृत्व फर्काउन सफल भएको छ। यसअघि बुटोलमा 2049 सालमा भएको स्थानीय चुनावमा कङ्ग्रेसका सूर्य प्रसाद प्रधान बुटोलका मेयर बनेका थिए। 2054 सालमा भएको स्थानीय चुनावमा प्रधान एमालेका भोज प्रसाद श्रेष्ठसँग पराजित भएका थिए। पछिल्लो समय नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको गृहनगर समेत रहेको बुटोललाई एमालेको बलियो सङ्गठन भएको क्षेत्रको रूपमा लिइन्थ्यो। 2054 साल यताका हरेक निर्वाचनमा जित हासिल गर्दै आएको एमालेको विरासतलाई ढलाएका पाण्डेको जितले बुटोलमा एमालेको शक्तिलाई आकलन गरिए भन्दा बढी कमजोर बनाएको छ। पाण्डेको जितसँगै बुटोलबाट एमालेको दबदबा हटेको छ भने आउँदो प्रतिनिधि सभा र प्रदेश सभामा समेत एमालेलाई धक्का लाग्न सक्ने आकलन गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा मेयरमा नेपाली कङ्ग्रेसका हेमकर्ण पौडेल विजयी भएका छन्। सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका पौडेलको जितसँगै इटहरीमा कङ्ग्रेसले नयाँ इतिहास बनाएको छ। एक रिपोर्ट। सधैँजसो एमाले जित्दै आएको स्थानीय निर्वाचन यसपटक काङ्ग्रेसले जित्दै नयाँ इतिहास बनाएको छ। 22 वर्ष अघि पौडेलले इटहरी जनता क्याम्पसमा पनि इतिहास रचेका थिए। जनता क्याम्पसको सोभियो निर्वाचन सधैँ अनिरा सोभियोले जित्दै आएको थियो। अहिले पनि इटहरी काङ्ग्रेस सभापति समेत रहेका पौडेल इटहरी उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका छन्। पौडेलले यसपटक स्थानीय चुनावमा पनि उस्तै सफलता दोहोर्याएका छन्। उनको जितसँगै इटहरीमा यसपटक दशकौंदेखि जारी चुनावी नियमितता अन्त्य भएको छ। जनता क्याम्पसको सोभियो सभापति हुँदै उपमहानगरको मेयरसम्मको यात्रा सम्भव तुल्याउन पौडेललाई यसपटक सत्ता गठबन्धनका अन्य दलको सहयोग महत्त्वपूर्ण रह्यो। 2049 यताकै हरेक स्थानीय निर्वाचनमा जित्दै आएको एमालेलाई इटहरीमा सत्ता गठबन्धनका अन्य दलको सहायतामा यसपटक काङ्ग्रेसले हराएको छ। गठबन्धनको तर्फबाट साझा उम्मेद्वार बनेका पौडेलले निकटतम प्रतिस्पर्धी एमालेका एम कुमार सुब्बालाई 5018 मतान्तरले पराजित गरेका छन्। पौडेलले 33,049 मत ल्याएर विजयी हुँदा सुब्बाले 18,031 मत प्राप्त गरेका थिए। उपमेयरमा भने एमालेकी सङ्गीता कुमारी चौधरी निर्वाचित भएकी छन्।
इटहरी उपमहानगर समेटिने संसदीय निर्वाचनमा सधैँ जसो जित्ने काङ्ग्रेस स्थानीय चुनावमा भने सधैँ हार्दै आएको थियो। इटहरीमा भोग्दै आएको पुरानो चुनावी नियति बदल्न सफल बनेका पौडेलले अब सबैलाई मिलाएर सबैलाई जोडेर अगाडि बढ्ने बताएका छन्। जितपछि पौडेलले इटहरीको समस्या समाधान गरी समृद्ध इटहरी बनाउने लक्ष्य रहेको बताए। म संसदीय निर्वाचन लड्नुभएको नेपाल कम्युनिस्ट एमालेका तर्फबाट उपविजेता बन्नुभएको एम कुमार सुब्बाको घोषणापत्रमा उठाएका इटहरीको आपसीसँग जोडिएका कुरा पनि मेरो सरकारले मेरो नेतृत्वको सरकारले चाहिँ त्यसलाई नेतृत्व दिन्छ, त्यसलाई चाहिँ समावेश गरेर लिएर जान्छ। अन्य राजनीतिक दलका साथीहरूको घोषणापत्र हेरेर एक ठाउँमा राखेर जुन आवश्यक छ त्यसलाई चाहिँ कार्यान्वयन गरेर यो 5 वर्षभित्र इटहरीका निम्ति इटहरीलाई नयाँ ढङ्गले इटहरीमा नागरिकले चाहिँ खोजेको इटहरी सबै जनताले चाहेको इटहरी बनाउने सङ्कल्प चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। त्यस्तै इटहरीलाई शैक्षिक हब बनाउने योजनामा पनि आफू केन्द्रित हुने पौडेलले बताए। स्नातक तहसम्मको अध्ययन गरेका पौडेल इटहरीमा दम्बक नेताका रूपमा चिनिन्छन्। नयाँ जिम्मेवारीले आफूलाई हर्षित तुल्याएको प्रतिक्रिया दिँदै पौडेलले चुनौती र जिम्मेवारी थपिएको बताए। इटहरीका काङ्ग्रेस कार्यकर्ताहरू यसपटकको चुनावी परिणामलाई ऐतिहासिक सफलता ठानेका छन्। 2049 सालमा भएको पहिलो स्थानीय निर्वाचनमा तत्कालीन इटहरी गाविसका एमालेका प्रमोद श्रेष्ठले अध्यक्षमा जितेपछि त्यहाँ एमालेको नेतृत्व सुरु भएको थियो। संसदीय चुनाव काङ्ग्रेसले जित्ने तर स्थानीय चुनावमा सधैँ एमालेले बाजी मार्ने इटहरीको चुनावी विशेषता यसपालि भने फेरिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी ओलीले भ्युटाहरूको छुट्टै महत्त्व रहेको बताएका छन्। आइतबार काठमाडौँमा कवि मीना श्रेष्ठको कविता सङ्ग्रह फर्गेट एस्टरडे विमोचन गर्दै अध्यक्ष ओलीले भ्युटाहरूको टुप्पोमा धान चामल नफल्ने भए पनि छुट्टै महत्त्व रहेको बताएका हुन्। एउटा दलको घोषणा पत्रमा नै भ्युटावर नबनाउने घोषणा गरेको भन्दै ओलीले विश्वमा नै भ्युटावरको छुट्टै महत्त्व रहेको पुष्टि भएको जिकिर गरे। आफ्नो घोषणा पत्रमै भन्यो भ्यू टावर बनाउँदैन, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए बुद्धि नभएका रहेछन् कि क्या हो? जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अरबौंको आम्दानी दिलाएको छ, भ्यू टावर भन्दा केही होइन। टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, केही पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावरमा। लामो समय कविताको चर्चा गरेको अध्यक्ष ओलीले नेपालीहरू जातैले कवि भएको भन्दै हरेक नेपालीको नामको पछाडि कवि लेखिदिए हुने बताए। ओलीले हतियारको बाणभन्दा शब्दको बाणमा धेरै गहिराई हुने भएकोले कविता मुक्तकहरूको छुट्टै अर्थ रहेको बताए। स्थानीय तहको निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका ओलीले राजनैतिक विषयमा भने प्रवेश नै गरेनन्। चुनावमा एमालेले सोचेभन्दा कमजोर नतिजा आएको चर्चा भइरहँदा ओलीले कुनै अभिव्यक्ति नदिएका हुन्। यद्यपि उनले प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै प्रतिनिधि सभाको बैठकमा आफ्ना कुरा राख्ने बताएका छन्। प्रतिक्रिया चुनावपछिको नतिजा मतगणना सुरु भएको 3 दिनपछि एमालेले विज्ञप्ति जारी गरेर चुनावमा धाँधली गरेर एमालेलाई कमजोर बनाइएको गुनासो गरेको थियो। पेट्रोलियम पदार्थको खपत कम गर्नका लागि सरकारी कार्यालय सातामा 2 दिन बिदा दिने निर्णयले स्वास्थ्य सेवा प्रवाहमा गम्भीर असर देखिएको छ। टाढा टाढाबाट उपचारका लागि आउने तथा दीर्घरोगका बिरामीलाई सेवा लिन समस्या भइरहेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको यस्तो निर्णयप्रति नागरिकमा आक्रोश सुलिएको छ। एक रिपोर्ट। सरकारी स्वास्थ्य संस्थामा उपचार लिनका लागि नागरिकले धेरै जस्तो हैरानी र शास्ति बेहोर्नु परेको छ। भनेको समयमा उपचार नपाउने समस्या त छँदैछ, उपचार सेवा पनि प्रभावकारी छैन। सामान्य टिकट लिन पनि घण्टौंसम्म पर्खिनुपर्ने बाध्यता सेवाग्राहीलाई छ। यस्तो अवस्थामा सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न भन्दै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा समेत शनिबार र आइतबार 2 दिन बिदा हुँदा बिरामी समस्यामा परेका छन्।
सरकारले यी दुवै दिन आकस्मिक बाहेकका बहिरङ्ग सेवा मात्रै बन्द हुने भने पनि त्यसको प्रभाव आकस्मिक सेवासम्म देखिएको छ। चिकित्सकको अभाव देखिएर इमर्जेन्सीमा भर्ना लिएको बिरामीले समेत सेवा पाएका छैनन्। डाक्टर जस्तै अब हाम्रो बिदा छ हामी होइनौँ भन्दै कम्तीमा सोद्धाखेरि त यस्तो त भयो त भन्न त सक्छ नि। हाम्रो पालो होइन, अब अर्को आउँछ होला भन्ने आउँछ होला नि। हामी कम्तीमा पनि 2 दिन भइसक्यो आउँदैन, नाम टिप्ने मात्र हो। जुन पनि आउँछ नाम टिप्ने, के भयो भने थाहा हुँदैन, उसलाई पनि थाहा हुँदैन। टिप्यो बस, अब कसरी रेकर्ड राख्छ थाहा भएन। ब्लड चेक गर्यो, अब त्यो एउटा अब के भन्छ नि, अब त्यो एक्सरे गरेर भिडियो एक्सरे, अनि उतापट्टि एक्सरे गर्यो भने त्यो एक्सरे रिपोर्ट मात्र ल्याउने, अरू केही पनि नगर्ने भयो। अब त्यो गम्भीर समस्याको बिमारीहरूले त सारा डाक्टर गएर त हेर्नु त पर्ने त हुन्छ त, मानवीय गुण पनि हो। लामो समय अस्पतालमा उपचार गराइरहेका जटिल खालका बिरामीमा समेत प्रत्यक्ष प्रभाव परेको छ। आइसियू भेन्टिलेटरमा उपचाररत बिरामीका लागि यही समयमा गर्नुपर्ने परीक्षण समेत गर्न पाएका छैनन्। यहाँ लास्ट स्टेज भइसकेको छ। आज हाम्रो सिटी स्क्यान गर्नुपर्ने 2 पटक त म गइसकेको छु। अब आज बिरा छ, सिटी स्क्यान हुँदैन, भोलि माथि आउनुहोस् भन्दाखेरि त्यसको अर्थ के आयो? अनि बिरामी मलाई पनि अब उहाँहरूलाई त केही मतलबै भएन, सरकारले केही मतलब थियो त। को मऱ्यो? जनता मऱ्यो। उहाँहरू त माथि प्लेन चलाउने, गाडी चिप्लो गाडी चलाउनु त भने अरू के छ नि यहाँहरू। सरकारी स्वास्थ्य संस्थामा नियमित रूपमा सेवा प्रवाह हुँदा त विभिन्न जटिल खालको उपचार शल्यक्रिया गर्नका लागि महिनौसम्म पालो पर्खिनुपर्ने हुन्छ। जटिल प्रकृतिका बिरामीले त सरकारी अस्पतालमा उपचार गर्नका लागि पालो पर्खिएरै मृत्युको मुखसम्म पुगेका घटना छन्। तर सरकारले स्वास्थ्य क्षेत्रमा सहज तरिकाले उपचार गर्ने व्यवस्था गर्नुको साटो अझै बिरामीलाई समस्या पर्ने खालका निर्णय गर्नुले आम नागरिक रुष्ट बनेका छन्। नियमित परीक्षणका लागि आइतबार पुगेका बिरामी बिदा हो भन्ने थाहा नपाएपछि अस्पताल पुगेर फर्किनु परेकोमा आक्रोशित छन्। दुखेर मर्नै आँटेर आएको, यहाँ गिदी नै निस्किन्छ भन्ने जस्तो भएर दुखेर काना बल्ने चर्कनी, यो ठाउँको मासु जम्मै दुखिया छ। त्यस्तो भएर आएको, उहाँदेखिको आइहाल्यो छैन, थाहा थिएन। होइन सरकारीको जागिर चाहिँ बन्द हुन्छ भन्ने त सुनेको थिएँ मैले। श्रीमतीलाई लिएर खोइ अब यहाँ आज बन्द रहेछ, जचाउनु पाइएन। एकदम स्वास्थ्य शिक्षा भनेको होइन एकदम इम्पोर्टेन्ट चिज हो जनताको लागि होइन। तर यस्तो कन्डिसनमा पनि नेपाल सरकारले यस्तो गर्नु भनेको एकदम दुःख लाग्दो क्या। हामी सम्पूर्ण नेपालीले चाहिँ यसको विरोध गर्नै पर्छ क्या, ताकि यो देशलाई होइन यिनीहरूले श्रीलङ्का जस्तो बनाउनु खोजिसकेका छ क्या। सबैभन्दा बढी बिरामीको चाप हुने वीर अस्पतालमा बिरामीले भोगेका शास्तिका केही उदाहरण मात्र हुन्। यी अधिकांश सरकारी अस्पतालमा आइतबार पनि सेवा सञ्चालन भए पनि वीर अस्पतालमा इमर्जेन्सी बाहेक सम्पूर्ण सेवा बन्द छन्। सरकारले 2 दिन बिदा दिने यस्तो दुर्गामी असर गर्ने निर्णय गर्दा आकस्मिक सेवा प्रवाहमा समस्या नआउने गरी व्यवस्था गर्नुपर्नेमा धेरैले जोड दिएका छन्। अन्य समय त उपचार नपाएर हैरानी खेपेका सर्वसाधारण हप्तामा 2 दिन सरकारी स्वास्थ्य संस्था पनि बिदा हुँदा त्यो भन्दा बढी समस्यामा परेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ सृजना कार्की, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राजनीतिक दलहरूसँग सरकारमा गएर गर्ने कामको योजना नरहेको बताएका छन्। आइतबार काठमाडौँमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद स्वर्णिम वाग्लेद्वारा लिखित पुस्तक अतृप्त अवसर सार्वजनिक गर्दै थापाले राजनीतिक दलहरूको तयारी सरकारमा पुग्ने मात्र रहेको र सरकारमा पुगेपछि गर्ने कामको योजना नरहेको आरोप लगाएका हुन्। उनले जतिसुकै ठूला कार्यक्रम ल्याए पनि कार्यान्वयनको नीति फितलो देखिएको बताए। थापाले आगामी प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले बहुमत पाउने दावी गर्दै सरकारमा गएपछिको भावी योजनाका बारेमा अहिलेदेखि तयारी थालेको उल्लेख गरे। नेपाली कांग्रेस पार्टीले बहुमत प्राप्त गर्छ र 5 वर्ष सरकार चलाउने जिम्मेवारी प्राप्त गर्छ। यसलाई मानेर मैले पछाडि फर्केर हेरेर त्यसो सिक्ने कुरा भनेको के हो भने बहुमत त प्राप्त गर्छ तर 48 सालको जस्तो दुर्घटनामा पार्दैन भन्ने कुराको ग्यारेन्टी के? मैले कसरी आश्वस्त पार्ने? बहुमत त प्राप्त गर्छ
तर 56 सालमा जस्तो फेरि 5-5 महिनामा प्रधानमन्त्री बदल्दैन, 6-6 महिनामा प्रधानमन्त्री बदल्दैन भन्ने कुरा आश्वस्त कसरी पार्ने? तर 5 वर्ष सरकार चलाउँदै गर्दा यो प्रत्येक विषयमा के गर्छौँ भन्ने कुराको तयारी कसरी गर्छौँ, कानुनमा के बदल्छौँ, स्रोतको कुरामा के बदल्छौँ, गर्ने तरिकामा के बदल्छौँ, कसरी गर्छौँ, लिमिटेसनको बिचमा कसरी गर्छौँ भन्ने कुराको तयारी हामीले गरेनौँ भने के हुन्छ, अघि हजुरले भन्नुभएको जस्तै भने अब मिसन हुँदैन। कांग्रेसले बहुमत प्राप्त गर्दै गर्दा मुलुकलाई दुर्घटनामा पार्दैन भनेर कसरी आश्वस्त पार्ने भन्ने विषय प्रमुख रहेको थापाको भनाइ छ। यस्तै थापाले मुलुकका विभिन्न स्थानमा स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दा दलहरूले उम्मेदवार उठाउँदा निकै सोच विचार गर्नुपर्ने अवस्था आएको बताए। अठारह वर्षदेखि छोराको हत्यारालाई कारबाहीको माग राख्दै अनसन बसेकी गोर्खा फुजेलकी गंगामाया अधिकारीको न्याय पाउने आशा अझै मरेको छैन। वीर अस्पतालको बाहिरपट्टि चिसो भुइँमा उनले 13औं पटकको आमरण अनसनको 31औं दिनमा अचेत अवस्थामा देखिएकी छिन्। एक रिपोर्ट। वीर अस्पतालको पुरानो भवन साँगुरो अस्पताल परिसरको बाहिरैपट्टि सिँढीमा वर्षौंदेखिका परिवारका सदस्यहरूको पुराना फोटासहित अचेत अवस्थामा पल्टिरहेकी यिनी हुन् गोर्खा फुजेलकी गंगामाया अधिकारी। करिब 18 वर्ष अगाडि तत्कालीन विद्रोही नेकपा माओवादी कार्यकर्ताले उनको छोरा कृष्णप्रसाद अधिकारीको चितवनमा हत्या गरेका थिए। छोराको हत्यारालाई कारबाहीको माग गर्दै उनी वर्षौंदेखि पटक पटक अनसन बस्दै आएकी छिन्। अहिले उनी 13औं पटकको आमरण अनसनमा छिन्। यसपटक अनसनको 31औं दिनमा आइपुग्दा उनको स्वास्थ्य अवस्था निकै जटिल देखिएको छ। उनी अहिले राम्रोसँग बोल्न पनि नसक्ने अवस्थामा पुगेकी छिन्। अब त उनलाई न्याय पाउँछु भन्ने आशा समेत छैन। न्यायको पनि आश छैन नानी, त्यसो भएर म यहाँ सडकमा आएर बसेको। माथि पनि लुकाएर राखेको रतन मलाई कसैले नदेखोस् भन्ने हिसाबले लुकाएर राखेको रतन। अब त्यहाँ माथि भएपछि कोही जाँदैन, कोही जनताले देख्दा पनि देख्दैन, बिरामी भएर मर्या भन्ने हिसाबले लुकाइ राखी छोड्या त न। मलाई न्यायको आशा हराएपछि अनि म मरे पनि बरु सडकमै गएर मर्छु नि त। गंगामायाको छोराको उनकै आँखा सामुन्ने अपहरण भएको थियो। अपहरणपछि तत्कालीन विद्रोही माओवादीले हत्या गरेको उनीहरूको आरोप छ। 2061 जेठ 24 गते कृष्णप्रसाद अधिकारीको हत्या भएको थियो। 2069 मा वीर अस्पताल अगाडि पहिलो पटक अनसन बसेकी गंगामाया अधिकारी त्यस यता 13औं पटक अनसन बसे पनि सरकारले पीडितको आवाज नसुनेको पीडितको गुनासो छ। मलाई आश थियो, मैले तैपनि नेपालमा नपाए पनि नेपाल बाहिर भनी पनि गएर न्याय दिलाउँछ भन्नेले पनि मलाई केही पनि गर्न नगरेको रहेछन्। उनीहरूले खाने बाटो मात्रै गरिरहेको रहेछ। मैले आश भएन, नभएपछि अनि मारन भनेरै बस्या होइन अनि जतिदिन मरुला। अनसनकै क्रममा उनको श्रीमानको 2071 असोज 6 गते मृत्यु भएको थियो। छोराले न्याय पाएपछि मात्रै अन्तिम संस्कार गर्ने भन्दै राखिएको उनको श्रीमानको शव 6 वर्षदेखि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा छ। श्रीमानको मृत्युपछि 2071 सालमा तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयले गंगामायाको स्वास्थ्य उपचारमा लागेको सबै खर्च बेहोर्ने, जीवनभरका लागि खाने बस्ने व्यवस्था गर्ने र अर्को छोरा नूरप्रसाद अधिकारीको आवश्यक सुरक्षा व्यवस्था मिलाउने निर्णय गरेको थियो। तर गंगामायाले आफ्नो अडान छोडिनन्। अधिकारीको जीवन रक्षाबारे सरकारले पटक पटक गम्भीर रहेको प्रतिक्रिया दिए पनि उनको माग द्वन्द्वकालीन मुद्दासँग सम्बन्धित भएकोले क्षतिपूर्ति लगायतका उपायबाट समाधान गर्नुपर्ने भन्दै आएको छ। यसबाहेक केही आरोपीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। तर उनीहरूले हत्या गरेको भने प्रमाण नभेटिएपछि अदालतले नै रिहा गरिदिएको हो। नेपाल पर्वतारोहण संघको सोमबार हुने भनिएको साधारण सभा स्थगन गर्न आह्वान गरिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गैरीधार सिल्भर ओक बैंक्वेटमा बोलाइएको
सभा बहिष्कार गर्न सबै सदस्यहरूलाई आग्रह गरिएको हो। सङ्घका निवर्तमान अध्यक्ष आङ छिरिङ शेर्पा, पूर्व अध्यक्ष जिम्मा जाङ्गु शेर्पा र कार्यसमिति सदस्य तुलसी गुरुङले सङ्घको गैर वैधानिक 31औं साधारण सभा स्थगन गर्न सम्बन्धित सबैलाई आग्रह गरेका हुन्। सङ्घको साधारण सभा विधान विपरीत रहेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि कुनै पनि काम कारबाही नगर्न आदेश दिएको उनीहरूको भनाइ छ। सङ्घका बहुसङ्ख्यक सदस्यहरू, आरोहीहरू, पर्यटन मजदुरहरू तथा पर्यटन व्यवसायीहरू हिमाल आरोहण तथा ट्रेकिङ पेसामा काठमाडौँ उपत्यकाभन्दा बाहिर व्यस्त रहेको मौका छोपेर 2 वर्ष अगाडि नै कार्यकाल समाप्त भइसकेका कार्यसमितिले सङ्घको विधान विपरीत केन्द्रीय सचिवालयले सोमबार गर्न लागेको साधारण सभा स्थगन गर्नुपर्ने उनीहरूको माग छ। इलेक्सन डिक्लेयर गरिसकेपछि कुनै पनि डे टु डे काम बाहेक कुनै पनि दीर्घकालीन असर पर्ने कामहरू गर्न मिल्दैन थियो। तर उहाँले के गर्नुभयो भने चाहिँ नि इलेक्सन डिक्लेयर गर्नुभयो। त्यसपछि पनि फेरि अहिले चाहिँ नि साधारण सभा चाहिँ नि कल गरिराखेको छ। भोलि चाहिँ नि साधारण सभा बोलाउने चाहिँ नि उनीहरूले चाहिँ नि योजना बनाइराखेको छ। यसअघि सबैमा गर्नुपर्ने केन्द्रीय कार्यसमितिको निर्वाचनलाई गौण बनाई विषयलाई पुनः निरन्तरता प्रदान गर्दै 31औं वार्षिक साधारण सभा 2078 चैत 9 गते बोलाइएकोमा पाटन उच्च अदालतको अन्तरिम आदेश पश्चात स्थगित गरिएको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट जेठ 15 गते प्रस्तुत गर्दैछ। बजेट भाषण कस्तो आउँछ भनेर सर्वत्र चासोको विषय बनेको छ। बजेट तयार गर्न अर्थ मन्त्रालय झण्डै 2 महिनादेखि लागिरहेको छ। देशमै रोजगार सिर्जना गर्ने हिसाबले उद्योग मैत्री बजेट ल्याउनु पर्ने उद्योगी व्यवसायीको भनाइ छ। एक रिपोर्ट। बजेटले सरकारको वार्षिक नीति र कार्यक्रममा भएका विषयलाई प्रतिबिम्बित गर्ने भएकाले सरकारले कस्तो बजेट ल्याउँछ भनेर चासो बढ्नु स्वाभाविक छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेल संयोजक रहेको समितिले स्रोत र खर्चको सीमा निर्धारण गर्दै आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 45 अर्ब बजेटको सीमा निर्धारण गर्ने सुझाव दिएको छ। सरकारले यसकै सेरोफेरोमा बजेट ल्याउने अर्थ मन्त्रालय स्रोतको भनाइ छ। नेपाल राष्ट्र ब्याङ्कले पनि अर्थतन्त्रमा देखिएको चुनौती र मुद्रास्फीतिको जोखिमलाई रोक्ने खालको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। स्रोतका अनुसार सरकारको नीति र कार्यक्रममा शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराउने तयारी गरेको छ। विद्युत उत्पादनमा जोड दिँदै विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन गर्ने तयारीका साथ बजेट आउने भएको छ। सार्वजनिक प्रशासन पारदर्शी र जवाफदेही बनाउँदै दिगो विकासका लक्ष्य हासिल गर्दै खानेपानी, सिँचाइ, पूर्वाधार विकास तथा कृषि उत्पादनमा दोब्बर वृद्धि गर्ने लक्ष्य छ। गरिबी निवारण गर्ने र कृषि तथा औद्योगिक उत्पादन आर्थिक क्रियाकलापमा जोड दिने, रोजगारी सिर्जना गर्ने सरकारको तयारी छ। शान्ति सुरक्षाको सुदृढीकरण गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गरिने सरकारको प्रतिबद्धता छ। कोभिड-19लाई नियन्त्रण गरेको दाबी गर्दै सरकारले पूर्ण खोप सेवा सबै नागरिकलाई दिने व्यवस्थाको निरन्तरता गर्ने भएको छ। दक्ष श्रमिक व्यवस्था तथा उपयुक्त पारिश्रमिक दिने र सडक सञ्जाललाई देशव्यापी बनाउँदै सबै वडा स्तरसम्म सडकले जोड्ने बजेटमा व्यवस्था गरिने भएको छ। उद्योग धन्दा, कल कारखाना खोल्ने र रोजगारको अवसर सिर्जना गरी बेरोजगारी समस्या समाधान गर्नेतिर बजेट लक्षित हुने अर्थ मन्त्रालय स्रोतको भनाइ छ। उद्योगी व्यापारीले भने राष्ट्रिय उत्पादन वृद्धि गर्दै बेरोजगार समस्याको समाधान गर्न उद्योग मैत्री बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। व्यापार घाटा जुन बढ्दो रूपमा भइरहेको छ त्यसलाई एउटा आधार मान्नु पर्यो। अर्को चाहिँ जुन एउटा फरेन करेन्सीको रिजर्भको एउटा च्यालेन्ज देखिएको छ त्यसलाई पनि एउटा आधार मान्नु पर्यो। र अर्को चाहिँ बजारमा पुँजी पनि छैन, त्यसले गर्दा तरलताको जुन समस्या छ त्यसको आधार मानेर त्यसलाई बजेट आगामी बजेट आउनुपर्छ भन्ने निजी क्षेत्रको भनाइ छ। र यसले चाहिँ अब उद्योग क्षेत्र भयो, त्यस्तै गरेर अब कृषि क्षेत्र भयो, पर्यटन क्षेत्र भयो र नयाँ जुन हुन सक्ने सम्भावना भएका क्षेत्रहरूलाई चाहिँ यसले प्राथमिकता दिनुपर्छ। र खास गरी उत्पादनमूलक उद्योगलाई चाहिँ यो बजेटले चाहिँ हेर्नु पर्यो। उत्पादनमूलक उद्योगलाई पहिला पनि प्राथमिकता दिएको थियो तर थुप्रै कुराहरू कार्यान्वयन हुन सकेन।
बजेटमा वृद्ध भत्ता, अपाङ्गता भत्ता लगायत कर्मचारीको तलबमा वृद्धि गर्ने कि नगर्ने भनेर छलफल भइरहेको पनि स्रोतको भनाइ छ। अर्थशास्त्रका जानकारले भने स्रोत र सीमाको अनुमानलाई ध्यानमा राखेर बजेट ल्याउनु पर्ने र उत्पादन तथा पूर्वाधार विकासमा जोड दिनुपर्ने बताएका छन्। कृषि क्षेत्रको उत्पादनलाई प्रतिस्पर्धी, हाम्रै देशभित्रै कसरी प्रतिस्पर्धी बनाउने र पूर्वाधारलाई गुणस्तरीय ढङ्गले कसरी विकास गरेर लैजाने र घरेलु तथा साना र लघु उद्योगको विस्तार कसरी गर्ने भन्ने कुरामा पहिलो प्राथमिकतामा राख्नुपर्छ। राष्ट्रिय योजना आयोगका अनुसार सरकारले सङ्कलन गर्ने कुल राजस्व 13 खर्ब 59 अर्ब हुने अनुमान गरिएको छ। वैदेशिक अनुदान 51 अर्ब र वैदेशिक ऋण 2 खर्ब 28 अर्ब र आन्तरिक ऋण 2 खर्ब 75 अर्ब उठ्ने अनुमान गरिएको छ। आर्थिक ब्युरो, प्राइम टाइम SD, काठमाडौँ। सरकारले नेपालमा अत्याधिक आयात गरिने पेट्रोलियम पदार्थ आपूर्ति गर्न निजी क्षेत्रलाई दिने तयारी गरिरहेको जनाएको छ। पेट्रोलियम पदार्थको कारोबारलाई प्रतिस्पर्धी बनाउन निजी क्षेत्रलाई पनि इन्धन आयात गर्न दिने विषयमा छलफल भइरहेको सरकारी भनाइ छ। यता नेपाल राष्ट्र बैंकले नेपालको अर्थतन्त्र बिग्रिन सकेको तर सतर्क र सजग हुनुपर्ने भन्दै सबैलाई सचेत गराएको छ। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको इन्धन तथा खाद्य समस्या र यसबाट पर्न सक्ने अर्थतन्त्रको प्रभाव विषयक छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल आयल निगमले मात्रै आयात र बिक्री वितरण गर्दै आइरहेको पेट्रोलियम पदार्थको कारोबारलाई प्रतिस्पर्धी बनाउन निजी क्षेत्रलाई पनि आपूर्ति गर्न दिने विषयमा अध्ययन एवं गृह कार्य भइरहेको बताएका हुन्। खरिद मूल्यमा इन्धन बिक्री गर्न नदिए आयल निगम टाट पल्टिने भन्दै उनले इन्धन खपत कम गर्नुपर्ने विकल्प खोज्नुपर्ने बताएका छन्। पेट्रोलियम पदार्थको आपूर्तिमा पनि स्थानीय हाम्रो निजी क्षेत्रको सहभागिता कसरी गराउन सकिन्छ हामी त्यसरी पनि सोचिरहेका छौँ। आज त्यो एउटा गर्ने हो भने, एउटा अथोरिटी बनाइदिने हो भने र उनले रेगुलेट गर्ने हो भने निजी क्षेत्रको पनि आपूर्तिकर्ताहरू आउँछन् भने एउटा प्रतिस्पर्धा सुरु हुन सक्छ मूल्यमा। र त्यो मूल्यको प्रतिस्पर्धाले फाइदा त अन्ततः उपभोक्तालाई होला नि, जनतालाई होला नि। आज त्यो मोनोपोलीको कुरा पनि उठिरहेको छ, एनीको मोनोपोलीसित पनि त्यो कुरा जोडिन्छ र हाम्रो आयल निगमले मात्र आफूलाई फेरि व्यवस्थित गर्नु पर्ला, प्रतिस्पर्धामा उ पनि जानु पर्ला नि। मन्त्री बडुले कृषि क्षेत्रमा सरकार, निजी क्षेत्र र किसान सम्मिलित एकीकृत परियोजना अगाडि बढाउने प्रस्ताव निजी क्षेत्र समक्ष राखेका छन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र बिग्रेको नभई सजग एवं सतर्क हुनुपर्ने अवस्थामा रहेको बताएका छन्। केन्द्रीय ब्याङ्कले पनि अर्थतन्त्र सुधारका लागि नीतिगत निर्णय लिइरहेको उनको दाबी छ। डलरको रिजर्भ वर्षमा 3 दिन अरब सिद्ध्यायो भनेदेखि कसरी जान्छ? त्यसले गर्दा हामी यसमा सतर्क हुन छ। यसमा चाहिँ यहाँहरू सबैको सहयोग चाहिन्छ। यसमा राष्ट्र ब्याङ्क मात्रै होइन, नेपाल सरकारले मात्रै होइन, यहाँहरू सबैको सहयोग हुँदाखेरि हामी फेरि यसबाट सजिलै एक्जिट हुन सक्छौँ। यस्ता खालका समस्या आउँछन् बेला बेलामा, हामी सजिलै एक्जिट हुन सक्छौँ। खाद्य लगायत जुन कुनै सङ्कटको समाधान गर्न विश्वव्यापी रूपमा सबै देश लागि परेको भन्दै नेपालले पनि कृषिमा आत्मनिर्भर बन्न लाग्नुपर्ने निजी क्षेत्रको सुझाव रहेको छ। यसका लागि निजी क्षेत्रसँग सहकारी गर्न सरकारलाई महासङ्घको आग्रह छ। निजी क्षेत्रसँग जुन मान्य मन्त्रीज्यूले निजी क्षेत्रसँग जुन एउटा चाहिँ सहकारी गर्ने र नयाँ पोलिसी जुन चाहिँ यो प्राइभेट सेक्टरलाई चाहिँ इन्भल्भ चाहिँ गर्ने कुराहरू भनौँ, चाहे यो भनौँ न यो पेट्रोलियम प्रोडक्टको चाहिँ भन्नाले चाहिँ वितरणको कुराहरू, इम्पोर्टको कुराहरू र म्यानुफ्याक्चरिङको कुराहरू, यसमा एउटा चाहिँ मोडालिटी बनाएर निजी क्षेत्रलाई चाहिँ सँगसँगै चाहिँ लिएर जान सक्यो भने मान्य मन्त्री यो हाम्रो चाहिँ हरेक वर्ष अझ जुन एउटा चाहिँ भइरहने जुन एउटा चाहिँ डिस्कसनले एउटा चाहिँ एउटा सर्टेन पिरियडमा एउटा रिजल्ट दिन्छ। कार्यक्रममा सहभागी उद्योगीहरूले उत्पादनमूलक उद्योगको संरक्षण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले शनिबार छिमेकी फिनल्यान्डमा प्राकृतिक ग्यास आपूर्तिमा रोक लगाएको छ। त्यसको बदलामा फिनल्यान्डले नेटो सदस्यको लागि आवेदन दिएर मस्कोलाई आक्रोशित बनाएको छ। आपूर्तिकर्ता कम्पनी गाजप्रोमलाई
रुबलमा रकम तिर्न अस्वीकार गरेपछि मस्कोले फिनल्यान्डमाथि ग्यास रोकेको हो। 24 फेब्रुअरीमा युक्रेनमाथि रुसी हमलापछि मस्कोले रुबलमा ग्यासको भुक्तानी गर्न युरोपेली युनियन EU लगायतका देशका ग्राहकलाई अनुरोध गरेको छ। रुसी ऊर्जा कम्पनी ग्याजप्रोमले शनिबार एक विज्ञप्तिमा रुबल भुक्तानी प्राप्त नगरेकोले ग्यास आपूर्ति पूर्ण रूपमा बन्द गरिएको जनाएको छ। सन् 2021 मा गाजप्रोमले 1.49 अर्ब क्युबिक मिटर प्राकृतिक ग्यास फिनल्यान्ड पठाएको जनाएको छ। यो देशको ग्यास खपतको लगभग 2/3 बराबर हो। यद्यपि प्राकृतिक ग्यासले फिनल्यान्डको ऊर्जाको करिब 8% ओगटेको छ। फिनल्यान्डको ऊर्जा कम्पनी गासुमले अभावलाई बाल्टिक कनेक्टर पाइपलाइन लगायतका स्रोतबाट अभाव पूर्ति गर्ने जनाएको छ। त्यस्तै फिलिङ स्टेसनहरू सामान्य रूपमा चल्ने आश्वासन दिएको छ। अब खेलकुद समाचार। आइपिएलको यस सिजनका लागि प्लेअफमा पुग्ने 4 टिमको टुङ्गो लागेको छ। गैराती दिल्ली आफ्नो लिगको अन्तिम खेलमा मुम्बई इन्डियन्ससँग 5 विकेटले पराजित भइसके प्लेअफ पुग्ने लक्ष्य अधुरै रह्यो। यदि मुम्बईलाई पराजित गर्न सकेको भए दिल्लीले अन्तिम 4 मा आफ्नो स्थान सुरक्षित गर्न सक्थ्यो। दिल्लीले हार्दा रोयल च्यालेन्जर्स बेंगलोरलाई फाइदा भयो। दिल्लीले जितेको भए प्लेअफमा पुग्थ्यो, तर हारेपछि बेंगलोर प्लेअफमा पुग्यो। नवप्रवेशी 2 टोली गुजरात टाइटन्स र लखनऊ सुपर जायन्ट्ससँगै राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोरले अन्तिम 4 मा स्थान बनाएका छन्। अब फाइनल प्रवेशका लागि पहिलो स्थानको गुजरात र दोस्रो स्थानको राजस्थान बीच प्रतिस्पर्धा हुनेछ। जित्ने टिम फाइनल पुग्नेछ भने पराजित हुनेले तेस्रो स्थानको लखनऊ र चौथो स्थानको बेंगलोर बीचको खेलमा विजेता हुनेसँग खेल्ने अर्को मौका पाउँछ। लिग चरणको आजको अन्तिम खेलमा सनराइजर्स हैदराबाद र पंजाब किङ्ससँग खेल भइरहेको छ। दुवै टिम बाहिरिसकेकोले आजको खेल दुवैका लागि सुखद अन्त्य गर्ने मौका मात्रै हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अहिलेकै गतिमा गणना भए काठमाडौँ महानगरको अन्तिम मत परिणाम आउन केही दिन लाग्ने। छिटो गणना गर्न पूर्वाधार र सुरक्षा अभाव, आयोग भन्छ पाठ सिकियो। 2वटा उपमहानगर केही नगरपालिका सहित दर्जनौं वडामा स्वतन्त्रको जित। काठमाडौँ महानगरमा स्वतन्त्र बालन शाह जिततर्फ दलहरूलाई सच्चिन दबाव। 2 दिन बिदाको प्रावधानले स्वास्थ्य क्षेत्र अस्तव्यस्त। आकस्मिक सेवा पनि प्रभावित। दीर्घरोगी लगायत सबै प्रकारका बिरामीलाई शास्ति निर्णय सच्याउन दबाव। नीति तथा कार्यक्रम एवं बजेटलाई अन्तिम रूप दिन सत्तारूढ दल आज पनि छलफलमा। बेरोजगारी समस्या हल गर्ने गरी कार्यक्रम ल्याउन निजी क्षेत्रको सुझाव। पेट्रोलियम पदार्थको बिक्री वितरण निजी क्षेत्रलाई दिने सरकारको तयारी। राष्ट्र बैंक भन्छ अर्थतन्त्रमा समस्या छैन। उत्पादनमूलक उद्योग संरक्षण गर्न उद्योगीको जोड। रुसद्वारा छिमेकी फिनल्यान्डमा प्राकृतिक ग्यास आपूर्तिमा रोक। नेटो सदस्य लिने फिनल्यान्डको प्रक्रियामाथि अंकुश लगाउने प्रयास। र आइपिएलको यस सिजनका लागि प्लेअफमा पुग्ने 4 टिमको टुङ्गो लाग्यो। गुजरात, राजस्थान, लखनऊ र बेंगलोर बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।